संघीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रतिबद्धता, स्वतन्त्र न्यायपालिका हाम्रो कटिबद्धता। नेपाल बार एसोसिएसन निर्वाचन 2072, यो हो बृहत लोकतान्त्रिक समूह। मधेसी, आदिवासी, जनजाति, पेसागत, समावेशी, सम्मानको कानुन व्यवसायी समूह उदाउँदैछ। सबैको प्रतिनिधित्व, सबैको नेतृत्व अधिवक्ता शेरबहादुर केसी नेतृत्वले नेपाल बार हाँक्दैछ। नेतृत्वको लगाममा तपाईँहरूको उही रोजाई, यिनै अनुहारहरू। अध्यक्षमा गरिमामय व्यक्तित्व शेरबहादुर केसी। 2015 वैशाखमा जन्मिएका केसीले बाल मितेरी मावि दाङबाट विद्यालय शिक्षा, महेन्द्र क्याम्पस नेपालगञ्जबाट पहिलो श्रेणीमा आईएल पुरा गरे। नेपाल सरकार शिक्षा मन्त्रालयको कोटामा तत्कालीन सोभियत सङ्घबाट अन्तर्राष्ट्रिय कानुनमा एलएलएम गरेका छन् अध्यक्षका प्रत्याशी उनले। अधिवक्ता केसी 2045 नै नेपाल बार एसोसिएसनको सदस्य र सर्वोच्च अदालत लगायत निकायमा अनवरत छन्। मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनमा ल क्याम्पसका सह प्राध्यापक समेत हुन् केसी। नेपाल बारको उपाध्यक्ष भई लोकतान्त्रिक आन्दोलनमा उनको नेतृत्व हुँदा मुलुकले परिवर्तनको अग्रगामी छलाङ मार्यो। शेरबहादुर केसीको भूमिकासँगै मुलुकमा संविधानको मर्म झल्कियो, कानुनी शासनको महत्व चुलियो। उपाध्यक्षको जिम्मेवारी लिन आतुर सप्तरङ्गीहरू मदन कुमार खड्का, विनय सिंह, मोतीराम गौतम, घनश्याम पन्त, गङ्गाराम पाध्याय, रेवती रमण भट्टराई, शान्ता सेढाई सापकोटा। महासचिवमा छाउँदैछन् खम्ब बहादुर खाती। विक्रम सम्वत 2026 जन्मिएका खाती बाजुराको भानोदय माविबाट विद्यालय शिक्षा पुरा गर्दै ल क्याम्पसबाट कानुनमा स्नातक, टियुबाट समाजशास्त्र र राजनीति शास्त्रमा स्नातकोत्तर गरेका हुन्। 2049 स्वतन्त्र कानुन व्यवसायमा निरन्तर छन् उनी। बारबाट गठित देवानी मुद्दा समितिको संयोजक, सल्लाह सुझाव समितिको सदस्य सचिव, मुद्दा मामिला समिति, सुरक्षा समिति, मानव अधिकार समितिको सदस्यका रूपमा भूमिका निभाएका छन् महासचिवका उम्मेदवारले। 2046 जनआन्दोलनमा समेत नेतृत्वदायी भूमिका अङ्गालेका खाती 2062-63 जनआन्दोलनमा बारले नेतृत्व गरेको सङ्घर्षमा अग्र पङ्क्तिमा पटक पटकको प्रहरी गिरफ्तारीका बावजुद विधिको शासन र मानव अधिकारका पक्षमा लडिरहे खम्बबहादुर खाती। कोषा अध्यक्षमा छन् ज्ञान रत्न साक्य। बृहत् छ समावेशिता, लोकतान्त्रिक गठबन्धन नै हो बलियो खम्बा। सदस्यमा चम्कने यी 15 तारा श्याम कुमार विश्वकर्मा, अनिल कुमार शाह, रमण कुमार कर्ण, अश्विन कुमार राई, हरिनारायण चौधरी, इन्दु कोइराला, सानु मैया महर्जन, पद्मबहादुर शाही, ज्ञानेन्द्र अधिकारी, अरुण पौड्याल, लक्ष्मण आचार्य, कृष्ण प्रसाद पनेरू, सुखदेव काफ्ले, इन्द्रबहादुर अधिकारी र खड्गबहादुर बुढाथोकी। नयाँ नेपालमा नयाँ ऊर्जा, सशक्त प्रतिबद्धताको कार्यान्वयन हाम्रो सङ्कल्प। व्यावसायिक हक, हित, सम्मान र सुरक्षा, प्राज्ञिक व्यावसायिक क्षमता विकासको अभिवृद्धि अब हुनेछ स्वतन्त्र र सक्षम न्यायपालिका। व्यावसायिक सामाजिक सुरक्षा, नेतृत्वमा सामाजिक अभियन्ता, अन्तर्राष्ट्रिय सहभागिता र सहकार्यको भूमिका। गर्नु छ संविधान कार्यान्वयन, चाहिएको छ विकासमा आम सहभागिता। लोकतन्त्रको संस्थागत विकासका लागि गर्छौँ प्रक्रियागत पद्धतिको विकास। विकासवादको जगमा बन्नेछन् ऐन कानुन, विशिष्टता र समावेशिताको हुनेछ संयोजन। भ्रष्टाचार विरुद्धको साझा अभियान, संस्थागत व्यवस्थापन पुग्नेछ बार
सूचना र सञ्चारमा पहुँचसम्म गरिनेछ नवीनतम प्रविधिको प्रयोग झल्कनेछ पारदर्शिता पेशागत क्षेत्र र क्षमता विकासको सौन्दर्य देखिनेछ कालो कोटको अर्थ झल्किनेछ संगठनले उचाइ चुम्नेछ विधिको शासनमा मुलुक संविधानको पहरेदार कानून व्यवसायी बृहत लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा अब नेपाल बार एसोसिएसन